फर्स्ट नेटवर्क हेर्नकै लागि म हिँड्दाखेरि कसैले चिन्दैन मलाई भन्ने खालको समय पनि थियो। त्यो त अभियसली भइहाल्छ नि, नत्र त उनीहरूसँगै बस्नु कुनै उचितै छैन। राम्रोको एक्टरले दिने गिभन चेक चाहिँ हामीले गरेको छौँ यसमा पनि, अनि चाहिँ त्यसलाई कोसिस पनि गर्नुपर्छ पाउने कुरालाई चाहिँ। अब त्यही गरेर सुतेर ओछ्यानमा त हुँदैन होला होइन, धन्न स्क्रिप्ट पढ्छु चाहिँ भन्न भ्याएछु कि, नत्र म गर्छु भन्ने रहेछु कि। फर्सी नेटवर्क हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ, म राधिका। र यति बेला चाहिँ हामीसँग कुराकानीको लागि हुनुहुन्छ किङ र क्विन भन्छु म उहाँहरूलाई चाहिँ, किनभने उहाँहरूको मुभी आउँदैछ सेल्फी किङ। र सेल्फी किङबाट हामीसँग हुनुहुन्छ लिड एक्टर र एक्ट्रेस विपिन कार्की दाई र लक्ष्मी बर्देवाजी हुनुहुन्छ। फर्स्ट अफ अल तपाईँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु म फर्सी नेटवर्क। थ्याङ्क यू। के छ हालखबर तपाईँहरूको? हामी ठ्याक्कै मुन्द्रीको कमेडी क्लबमा छौँ होइन, तपाईँहरूले सोमा चाहिँ सहभागिता जनाएर आइसक्नु भएको छ, कस्तो रह्यो त्यो अनुभव चाहिँ? त्यहाँभित्र कतिको रमाइलो भयो, कतिको इन्जोय गर्नुभयो? त्यो अब कार्यक्रम नै त्यो इन्जोय गर्ने खालको छ होइन। मुन्द्रीको कमेडी क्लब भन्ने बित्तिकै अलिकति हँसाउने खालको प्रोग्राम छ, त्यसैले त्यो रमाइलै हुन्छ त्यहाँनिर चाहिँ। अब म त यो दोस्रो चोट अनुभव थियो, अगाडि पनि एक समय कहिले गएको थिएँ म, अनि जस्तो रमाइलो भयो, मजा आयो। सायद गोपीको बेला जानुभएको थियो? म गोपीको बेला गएको थिएँ कि जात्राको बेला गएको थिएँ, जस जात्रा जात्राको बेला एउटा समय जस दुइटामा एउटा थियो। यो सेकेन्ड टाइम। लक्ष्मीजीको फर्स्ट अनुभव चाहिँ कस्तो भयो? रमाइलो लाग्यो मलाई पनि, रमाइलो हेर्न त हेरिरहेको। फ्लट भयो तपाईँलाई चाहिँ, हुन्छ नि लेडिजहरूलाई चाहिँ बढी फ्लट गर्ने हुन्छ नि त्यहाँको क्यारेक्टरहरूले चाहिँ। खोइ नर्भस हुनुभयो कि, मलाई धेरै त्यति साह्रो तर्सिनु भयो क्या? खोइ त्यति साह्रो भएन, तर जस रमाइलो भयो जति भयो। हजुर, माघ 24 आउँदैछ सेल्फी किङ, जसमा चाहिँ लिडमा हुनुहुन्छ हाम्रो विपिन दाई, उहाँलाई चाहिँ हामीले टिजरमा पनि देखिसकेका छौँ होइन, कुराकानी गर्दासम्म चाहिँ टिजर मात्रै आइसकेको छ। सो एकदम राम्रो रेस्पोन्स आइरहेको छ, सबैजनाले रिलेट गरिरहनु भएको छ, स्पेसली जो चाहिँ कलाकारितामा हुनुहुन्छ होइन। ठ्याक्कै त्यो क्यारेक्टर गर्दाखेरि आफूले आफूलाई कति पर्सेन्टसम्म रिलेट गर्नुभएको? अब कस्तो भनेदेखि, एउटा चाहिँ सेलिब्रिटीको स्टोरी भएको हुनाले अब मलाई पनि अब धेरै मानिसले चिन्नुहुन्छ, सेलिब्रिटीको रूपमा पनि हेर्नुभएको हिसाबले कति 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 कुराहरू चाहिँ सिमिलर छन् होइन, मेरै व्यक्तिगत जीवनसँग पनि मिल्दोजुल्दो छ। तर त्यहाँ गोपाल दाहाल भन्ने क्यारेक्टर छ, जुन चाहिँ जो सेल्फी किङ हुनुहुन्छ होइन, मैले गोपाल दाहालको चरित्र गरेको हो, जो चाहिँ सेल्फी किङको नामबाट प्रख्यात हुनुहुन्छ, जो हास्य कलाकार हुनुहुन्छ, टिभी कलाकार हुनुहुन्छ, अनि स्ट्यान्डअप कमेडियन पनि हुनुहुन्छ होइन। अनि त्यो भएको भएर चाहिँ केही हदसम्म अब स्ट्यान्डअप कमेडियन र टिभीमा त मैले खेलेको छैन, त्यो अनुभव मसँग छैन, तर पनि एउटा सेलिब्रिटीको जस्तो भनौँ न पारा चाहिँ मैले पनि पाइरहेको भएर मसँग पनि केही हदसम्म मिल्दोजुल्दो चाहिँ छ जस्तो लाग्छ। केही पर्सेन्ट एउटा सेलिब्रिटीको हिसाबले मात्रै, मलाई पनि धेरै मानिसले चिन्नुहुन्छ, गोपाल दाललाई पनि धेरै मानिसले चिन्नुहुन्छ होइन, मानिसलाई चिन्दाखेरि फोटो मसँग सेल्फी हान्न खोज्नुहुन्छ भनेदेखि त्यो मानिससँग मेरो क्यारेक्टरसँग पनि हान्नुहुन्छ, अनि त्यो हिसाबले चाहिँ केही सिमिलर छ। सेल्फीको कुरा आयो, तपाईँले हुन्छ नि सोबाट जब बाहिरिनु भयो यस्तो हुल्थ्यो नि अघि सेल्फी लिनको लागि होइन, त्यो चाहिँ हामीले कभर गर्न सकेनौँ। त्यहाँ कहिले कहिले त हुन्छ होला नि, एक मोडमा निस्किरहनु भएको हुन्छ होला, एक हिसाबले आफू कहाँ जानु छ भन्ने किसिमले माइन्ड मेकअप गरेर निस्किया हुन्छ होला, त्यो त्यसरी हुन्छ नि फ्यानहरू सेल्फी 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 भनेर धेरै टाइम झुम्बिँदाखेरि चाहिँ के फिल हुन्छ? अब यस्तो हुन्छ, अब के फ्यानहरूले एक हिसाबले आइदिँदाखेरि फोटो खिच्न, अब किनभने यो समय पनि हामीले म हिँड्दाखेरि कसैले चिन्दैन मलाई भन्ने खालको समय पनि थियो होइन, त्यो भएको भएर अहिलेको समयमा चाहिँ मैले गर्दै जाँदाखेरि मसँग आउनु मलाई स्वाभाविकै जस्तो लाग्छ। अब कहिलेकाहीँ चाहिँ अब म हस्पिटलमै हुँदाखेरि अथवा एउटा कुन टेन्सनमा गइरहेको छु त्यहाँ सेल्फी खिचौँ अथवा भन्दाखेरि चाहिँ अब त्यो कुरा चाहिँ हाम्रो सेल्फी किङमै समावेश पनि छ, यस्तो खालको कुराहरू चाहिँ पर्सनल लाइफ पनि हुन्छ भन्ने कुराहरूलाई पर्सनल लाइफमा पनि भनौँ न उसलाई टेन्सन भइरहेछ, तर मानिसहरूले चाहिँ त्यो हिसाबले उसलाई कुन टेन्सनमा भन्दा पनि भेटेको बेला फोटो खिचिहालौँ न प्लिज सेल्फी किङ एउटा भनेर चाहिँ, अनि सेल्फी भन्ने हिसाबले चाहिँ त्यो कुरा चाहिँ हाम्रो फिल्ममा पनि छ। र फिल्ममा चाहिँ तपाईँहरू हस्बेन्ड वाइफको भूमिकामा हुनुहुँदो रहेछ होइन, र ठ्याक्क अघि मन्दिरको कमेडी क्लबमा लाइभ हेरिरहँदाखेरि थाहा भएको उहाँ चाहिँ एकदम सङ्कालु वाइफ रे होइन। त्यसै सङ्कालु मात्रै होइन, जस एउटा पार्ट चाहिँ त्यो त मतलब प्रायको हुन्छ नि त, मतलब दिन रात नगरिकन हिँड्यो भनेदेखि त अभियसली त्यो एउटा फिल्ड भएन भने त नबुझ्नु स्वाभाविक हो, कहाँ गयो के गर्यो भन्ने किसिमको शङ्का सायद त्यो पनि माया, त्यो त अभियसली भइहाल्छ नि, नत्र त उनीहरूसँगै बस्नु कुनै उचितै छैन नि त, माया भएन भने त होइन। ओके, हस्बेन्ड वाइफको क्यारेक्टर गर्दाखेरिको एक्सपिरियन्स कस्तो भयो? कतिको बेस्ट वाइफ हुनुहुँदो रहेछ हाम्रो लक्ष्मीजी चाहिँ, दुवैजना म्यारिड हुनुहुन्छ होइन। मैले अब उसलाई वाइफको हिसाबले त्यसरी यो क्यारेक्टरमा त्यो भन्दा पनि एउटा
एक्टर को हिसाबले एउटा गुड को एक्टर को हिसाबले मात्रै हाम्रो भेट भएको छ हैन धेरै उ छैन फोनमा मात्रै कुराहरू हैन लक्ष्मी अनि एक दुई चोटी मात्रै भेट भएको छ अनि त्यो हिसाबले चाहिँ मैले अब त्यो फिल हाम्रो त्यो इन्टिमेसी भन्ने खालको कुराहरू चाहिँ देखाइएको छैन यसमा हैन यसमा चाहिँ मात्र कस्तो छ भने देखि एउटा राम्रो को एक्टरले दिने गिव एन्ड टेक चाहिँ हामीले गरेको छौँ यसमा पनि एक्टर नै तपाईँहरूले चाहिँ त्यसमा चाहिँ त्यो भूमिका जीवन्त पार्ने कोसिस लोग्ने स्वास्नीकै एकदमै डिप हुन्छ नि क्यारेक्टरमा रहेर कस्तो त्यो भन्ने त्यतातिर हाम्रो जाँदैन कि कहिले जज गर्दाखेरि दाइ कस्तो हुन्छ उहाँको आनी बानी व्यवहार उहाँ त पक्कै उहाँको एक्टिङ स्किलले नि भनिरहेको हुन्छ नि उहाँ एउटा चाहिँ पर्फेक्ट वाइफ हुन सक्नुहुन्छ जस्तो भनेर त होइन र ओके त्यस्तो किसिमको कम्प्लिमेन्ट पाउनुहुन्छ हाम्रो जीवनजीबाट त्यस्तो पर्फेक्ट तिमी पर्फेक्ट वाइफ हो भनेर त त्यस्तो भन्दैन होला दाइ कसैले पनि कि भन्छ कि मलाई उसले मात्रै नभने हो कि होइन भनेको त्यस्तो त्यो चाहिँ व्यवहारले गर्ने कुरा हो नि त वर्डले त त्यो कुरा डिटरमाइन नै गर्दैन नि त कि मैले पनि त उसलाई आजसम्म तिमी चाहिँ एकदम पर्फेक्ट हस्बेन्ड हो तपाईँ चाहिँ पर्फेक्ट हस्बेन्ड हो भनेर भनेको छैन त्यो त मेरो व्यवहारले गर्ने कुरा हो नि त हामी चाहिँ पर्फेक्ट हस्बेन्ड वाइफ भन्दा नि पार्टनर चाहिँ एकदम एकअर्काको लागि पर्फेक्ट त कोही पनि हुँदैन कसैको लागि पनि होइन तर जे होस् भनौँ न बुझ्ने कोसिस गर्ने ओके विपिन दाइ त बुवा पनि बनिसक्नु भएको छ र बुवा बनेपछि चाहिँ मैले फर्स्ट टाइम कुराकानी गर्दैछु त्यस पछाडिको कस्तो गइरहेको छ दाइ लाइफ त्यो खुसी त अब त्यो सन्तान प्राप्ति अथवादेखि त्यो खुसी बाउ बन्ने खुसी भन्ने खालको कुरा त अब त्यो शब्दमा वर्डमा चाहिँ व्यक्त गर्नलाई अलिकति गाह्रै हुँदो रहेछ होइन त्यसले त्यो हुन्छ नि नानु जन्मिसके पछाडि एउटा क्याप्सन लेख्नु भएको थियो त्यो क्याप्सनको पनि खुबै तारिफ भएको थियो एकदमै टचिङ थियो कि हुन्छ नि छोरीप्रति तपाईँको रेस्पेक्ट चाहिँ त्यहाँनिर झल्किरहेको थियो हो होइन त्यो पक्कै पनि मैले मलाई एकदमै मन पर्थ्यो पहिलेदेखि नै छोरी मेरो हाम्रो मेरो चाहिँ अब मैले अपेक्षा पनि मलाई छोरी नै होस् भने जस्तो लागिरहेको थियो अब रहर हुन्छ नि एउटा अनि रहरमा त्यो कुरा पाइसकेपछिको त्यो एउटा खुसी व्यक्त हो होइन अब र यथार्थ पनि हो त्यो कुरा भनेपछि जे चाहनु भएको थियो त्यही पाइरहनु भएको छ पछिल्लो समय लाइफले सबै दिइरहेको छ विपिन दाइले त्यस्तै भन्नु पऱ्यो चाहनु मात्रै पर्छ क्या स्वच्छ मनले चाहनुपर्छ अनि अनि चाहिँ त्यसलाई कोसिस पनि गर्नुपर्छ पाउने कुरालाई चाहिँ अब त्यतिकै गरेर सुतेर ओछ्यानमा त हुँदैन होला होइन अर्कै कुरा पुगे मान्छेको दिमाग हो पनि होइन मेरो कामकै कुराहरूमा पनि कामकै सन्दर्भमा पनि अथवादेखि जे कुरा पनि चाहिँ मैले स्विम सक्सेसै भन्ने खालको कुरा पनि मैले पाउँछु मैले चाहेर मात्रै पनि हुँदैन होइन अब त्यो कुराहरू चाहिँ आफूले प्रयास पनि गरिरहनु पर्यो मिहिनेत नगरिकन त फल पाइँदैन त्यो त त्यो चाहिँ हो ठ्याक्क बच्चाको कुरा आइहाल्यो होइन हाम्रो लक्ष्मीजीको चाहिँ के छ प्लानिङ मेरो एउटा हुन्छ नि ट्रिप प्लान त हुन्छ होइन होइन अहिले चाहिँ त्यस्तो केही पनि छैन केही सोचेको छैन किनकि अहिले त अब सोचेकै छैन साँच्चीकै कहिले भनेर सोचेको छैन अहिले चाहिँ करियरमै फोकस हजुर सेल्फी किङलाई अलिकति फोकस गरौँ हामी होइन दाइ जस्तो सेल्फी किङको लागि तपाईँलाई एकदमै डिफ्रेन्ट क्यारेक्टर छ नि त होइन डिफ्रेन्ट तपाईँले निर्वाह गर्नु भएको छ कि त्यो एउटा जोकर टाइपको पनि देखिन्छ होइन ओड अलिकति राइट नहुनु पनि सक्छ त्यहाँनिर गाजर लाउनेदेखि त पुरै मेकअप गरेको पनि त्यो चाहिँ एकदमै मलाई चाहिँ मन परेको थियो कि त्यो क्यारेक्टरको लागि हुन्छ नि तपाईँलाई माइन्ड मेकअप गर्नको लागि चाहिँ कति टाइम लागेको थियो दाइ झ्याप्पै त तपाईँले रेडी हुनुभएको थिएन होला नि त्यो क्यारेक्टरको लागि ज्याप्पै त रेडी हुने कुरै भएन होइन कुरा चाहिँ अब पहिलेदेखि नै गरिराख्नु भएको थियो तर यसरी जाने मैले स्क्रिप्ट नहेरेसम्म त के गर्ने भन्ने खालको कुराहरू खासै थाहा हुँदैन होइन स्क्रिप्ट हेरेर उहाँहरूले कुरा गरेर एप्रोच गरिसकेर मैले स्क्रिप्ट पाइसकेपछि चाहिँ मैले एक राउन्ड स्क्रिप्ट पढ्ने बित्तिकै मलाई त्यो एउटा फ्लो चाहिँ एकदमै मन पऱ्यो स्क्रिप्टकै एउटा फ्लो लाग्यो कि एकदमै पेसमा छ सबै कुराहरू बाहिर भड्केको छैन भने जस्तो फिल भयो अनि त्यहाँबाट सुरु गरेँ र कति कुरा सिनहरूले चाहिँ एक दुईवटा सिनहरूले मलाई त्यो फर्स्टचोटि पढ्ने बित्तिकै एकदमै हानेको थियो जुन कुरा चाहिँ जस्तो मेकअपबाट चाहिँ फर्किराखेको थियो मेकअपै पुस्न नभ्याएर फर्केको कुराहरू स्टेजमा चाहिँ यता पीडा भइराखेको छ स्टेजमा पर्फर्मेन्स गर्न जानै पर्ने भन्ने खालको कुराहरूले नि एकदम हिट हानेको थियो फर्स्टमा सर हेर्दाखेरि त्यो पोइन्टले चाहिँ कि त्यो रिलेट भयो मलाई अनि त्यो कुरालाई चाहिँ मैले अलिकति इलाबोरेटली अलिकति मेकअपहरू चाहिँ अलिकति आफूले पनि भनौँ न एउटा कमेडियन अथवादेखि ले चाहिँ नजान्ने कमेडियनले के गर्छ त भन्ने हिसाबले पनि गएँ म होइन नजाने अब मेकअप जथाभावी पोत्ने गर्ने ड्रेसहरू होइन अनेक नखरा गर्छन् धेरै अनि नखरा गर्न खोजेको मात्रै हो मैले
खासमा मेरो दिमागले चाहिँ त्यो नखरा गर्न खोजेको हो ओके त्यो नखरालाई जोकरसँग अथवा जोकर हाम्रो मुभी हलिउड मुभी जोकरसँग वाकिङ फिनिक्सको क्यारेक्टरसँग पनि धेरै कम्पेयर गरेँ मैले चाहिँ त्यतापट्टिबाट चाहिँ कहिले पनि सोचेको पनि थिइनँ होइन अब तर मलाई एउटा लाग्छ कि कस्तो पनि भन्छु भनेदेखि म जोकर भनेकै हास्य कलाकार हलिउडमा चाहिँ हास्य कलाकारलाई जोकर भन्ने गरिन्छ नेपालमा चाहिँ हास्य कलाकार भनिन्छ कलाकारहरूले मेकअप पनि गर्छन् जहाँको कलाकारहरूले गर्नुपर्छ अनि त्यो भएको भएर चाहिँ अलिअलि उहाँहरूले नि फिल्ममा हेरिसकेपछि त्यो कुराहरू फिल हुँदैन जस्तो लाग्छ ओके लक्ष्मीको बेस्ट मेमोरी बेस्ट पार्ट चाहिँ के रह्यो यो मुभीलाई लिएर चाहिँ मेरो बेस्ट मेमोरी भनेकै के भने जब मलाई फोन गरेर बोलाउनु भएको थियो कि एउटा फिल्मको लागि कुरा गर्नुपर्ने छ आउनु न भेट्नलाई भनेर म त के सोचिरहेको थिएँ भने अब त्यसो मैले सधैँ एज युजल गर्नु त क्यारेक्टर अब मतलब यताउता अब शान्ति नै हो भनेर अनि म गएँ बसेँ अनि त्यसपछि मलाई एकदम झडाङ्गा चाहिँ कहाँ भयो भने तपाईँलाई चाहिँ हामीले बिपिनजीको अपोजिट सोचेको अनि वान अफ द लिड भनेपछि चाहिँ मैले त त्यहाँ धन्नै स्क्रिप्ट पढ्छु चाहिँ भन्न भ्याएको छु कि नत्र म गर्छु भन्ने रहेछु क्या सिधै हुन्छ नि कि विपिन दाइको मलाई मलाई एकदमै मैले झन् जहाँ पनि भनेर चिज होइन त्यो अनि त्यो भन्ने सुन्ने बित्तिकै मलाई अनि फेरि जसरी विशालजीले कुरा गर्नुभयो अनि हाम्रो झन् म त प्रसादको एकदमै फ्यान होइन अनि दिनेश दाई हुनुहुन्थ्यो त्यहाँ कुरा गर्दाखेरि मलाई काम गर्ने एकदमै मन लागेको टिम अनि उहाँहरूसँग बस्दा यस्तो पोजिटिभ भाइब्स के फर्स्टमै अनि त्यसपछि त्यो चिजले नै मलाई एकदमै म फर्स्टमै त्यो सक्ड भएको थिएँ क्या त्यो जोडिनुभन्दा अगाडि नै अनि हुन्छ म एक्चुली स्क्रिप्ट पढ्छु नि त अनि त्यसपछि भन्छु भने घरमा स्क्रिप्ट त झन् यस्तो असम लाग्यो कि भनेको जति टाइम सुट गऱ्यो जति हामी स्टार्टिङदेखि नै त्यो हाम्रो वर्कसप भयो कुरा भयो कुरा हुँदादेखि नै त्यो सबै दिन मेरो लागि एकदम स्पेसियल त्यस्तो एक दिन स्पेसिफिक भन्ने नै छैन यो टिमसँगको होल वर्किङ नै तपाईँको लागि विशेष भनेर एकदम एकदम एकदमै एकदमै सेल्फी किङ मार्क 24 आउँदैछ हामी फेरि पनि कुराकानी गर्ने नै छौँ होइन मुभीलाई लिएर अहिले चाहिँ हामी अन्तमा छौँ र अन्तमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले पिन माइक पनि निकाल्न भ्याउनु भएको रहेन रहेछ ए हो र होइन होला होइन खोइ छैन त फर्म मात्र टाँसिरहेको थियो लास्टमा के भन्नु यही नै होइन भन्ने कुरा त धेरै छैन अब सेल्फी किङ चाहिँ माघ 24 गते आउँदैछ हामीले चाहिँ एउटा नेपाली अडियन्सलाई यो टेस्टको मुभी पनि मनपर्छ होला सायद भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन अनि यहाँहरूले हेरिदिनु भएर चाहिँ हेरिदिएपछि मात्रै यो सार्थक हुन्छ हाम्रो होप होइन अनि एकचोटि हेरिदिनु होला कमेन्टहरू गरिदिनु होला अगाडिको फिल्महरूलाई जस्तै माया गरिदिनु होला लक्ष्मी के भन्नुहुन्छ लास्टमा मेरो पनि त्यही हो भने होइन त्यही हो अब जस्तै न के विशेष सक्यो किनभने दाइको अपोजिटमा काम गर्नुभएको छ ड्रिम्स कम ट्रु भइरहेछ होइन मेरो लागि त एकदमै स्पेसियलै छ यो प्रोजेक्ट नै होइन अनि त्यसपछि अरूभन्दा पनि त्यही हो जस्तै ट्रेन्डलाई फलो गर्ने भन्दा नि आफ्नै एउटा नयाँ ट्रेन्ड इस्टाब्लिस गरौँ न भन्नेतिर लाग्नु भएको छ राइटर डिरेक्टर होइन अनि उहाँहरू प्रड्युसरले पनि त्यही हिसाबले सोचेर उहाँहरूले पैसा इन्भेस्ट गर्नुभएको छ भनेपछि पक्कै नै केही राम्रो गर्ने कोसिस हो अनि त्यो त त्यही नै हो अब राम्रो गर्ने कोसिस त हामीले मेकरहरूले मात्रै गरौँ हुँदैन अडियन्सहरूको साथ त चाहि नै हाल्छ अनि ट्रेलर टिजरहरू हेरेपछि त अब बुझि नै हाल्नुहुन्छ उहाँहरूले पनि त्यही नै हो टिजर हेरेर धेरैजना चाहिँ एकदमै बेग्र प्रतीक्षामा हुनुहुन्छ जस्तो लाग्छ हजुर एकदमै त्यो प्रतीक्षाको फल हामीले छिटै नै देख्न पाउनेछौँ तपाईँहरूलाई चाहिँ एकदम धेरै बेस्ट विशेष छ मुभीको सफलताको लागि थ्याङ्क यू थ्याङ्क यू तपाईँहरूलाई